नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ। महेन्द्र बहादुर साई उहाँ कर्णाली प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ। कालीकोटबाट, कालीकोट उहाँको निर्वाचन क्षेत्र हो। पूर्व कमान्डर, तत्कालीन नेकपा माओवादीले, पछि माओवादी केन्द्र हुँदै हुँदै नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको छ। उहाँ अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तत्कालीन जनयुद्धकालमा 6 नम्बर र 7 नम्बर डिभिजनको एउटा कमान्डरको महत्त्वपूर्ण र निर्णायक भूमिका पनि महेन्द्र बहादुर साईले निर्वाह गर्नुभयो। कुनै न कुनै ढङ्गले यस्ता कमान्डरहरू महत्त्वपूर्ण आकर्षणको केन्द्रको रूपमा देखा पर्थे। नेपालमा 62-63 को महत्त्वपूर्ण राजनीतिक परिवर्तन पश्चात यस्ता कमान्डरहरूको आकर्षण अलिअलि यहाँ 13-14 वर्षको अन्तरालमा अलिक कमजोर, जुन ढङ्गले मानिसहरूले आश गरेका थिए नेपालको राजनीतिक परिवर्तन पश्चात त्यस अनुरूपको भयो त भन्ने त्यो प्रश्नहरू उठ्न थालेको छ। महेन्द्र बहादुर साई 42 वर्षको हुनुभयो। महेन्द्र बहादुर साईसँग आज म राष्ट्रिय राजनीतिक मुद्दा त केही न केही उठान गर्छु नै, तर समग्रमा कर्णाली प्रदेशलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट प्रारम्भ गरेँ भने राष्ट्रिय राजनीतिबाट अलिकति सुरु गरौँ, तत्पश्चात म कर्णाली प्रदेशमा जान्छु। मैले पृष्ठभूमिमा पनि बताएँ, महेन्द्र बहादुर शाही तपाईँ अहिले जस्ट 42 वर्षको हुनुभयो, बडा मलाई खुसी पनि लागेको छ। यसको अर्थ काहीँ न काहीँ नयाँ पुस्ताले आश पनि गर्छन् तपाईँहरू जस्ता मानिसबाट। तपाईँलाई त्यस्तो लाग्दैन जुन सपना तपाईँहरूले देख्नु भएको थियो जनयुद्ध पश्चात यसबाट प्राप्त हुने उपलब्धि, तत्पश्चात नेपाल देशको अस्मिता, राष्ट्रिय एकता र अखण्डतालाई पनि सहज जोगाउन सकिन्छ, अनि दुखी निरीह जो गरिब जनता छन्, तपाईँ कर्णाली प्रदेश भएको हुनाले साँचो मानेमा नेपालीहरूको के अवस्था छ तपाईँ नै बढी बुझ्नुहुन्छ। हामी राजधानीमा बस्ने या अन्य क्षेत्रका भन्दा कर्णालीलाई हेर्नुपर्छ, नेपालीहरूको अवस्था के छ भन्ने यस अर्थमा मानिसहरू बुझ्ने बुझाउने प्रयास गर्छन्। तर त्यस अनुरूपको त त्यो परिवर्तनको आभास राजनीतिक हिसाबले भयो होला। एक खालि सिस्टम थियो, अर्को सिस्टममा पदार्पण गऱ्यौँ। जनजीविकाको सवाल, रोजगारीको सवाल, सहज जीवनयापनको कुरा, न्यायका कुरा, कतिपय ग्रामीण क्षेत्रमा भेदभावका कुरा, यी यावत विषय यथास्थितिमा छ। के भयो होला बताइदिनुहोस् त, मैले यहीँबाट सुरु गरेँ कृपया। ठिक छ, एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभएको चाहिँ छ सुरुमै। अब मुख्य कुरा त राजनीति चाहिँ हो, राजनीतिले लिड गर्ने हो, नेतृत्व गर्ने हो, र सिङ्गो मुलुकको भविष्य राजनीतिले निर्धारण चाहिँ गर्छ। र अहिलेको मुलुकको भविष्य के छ, कस्तो छ, कहाँ पुगेका चाहिँ छौँ र कस्तो अवस्थामा चाहिँ छौँ भन्ने कुराका बारेमा हामी आम नेपाली नागरिकहरू विज्ञ छन्। म धेरै यो विषयमा चाहिँ गएर अहिले विश्लेषण गर्ने पक्षमा पनि छैन, किनकि जानकार चाहिँ छन्, जानिरहेकै छन्। र हामीले धेरै शासन व्यवस्थाहरू पनि नेपाली जनताहरूले भोगेरै पनि आएका चाहिँ छन्, छोटो अवधिमा धेरै ठुलो, एकपछि अर्को परिवर्तन परिवर्तन, धेरै कालखण्डहरू, राजनीतिक कालखण्डहरू भोगेर पनि आएका चाहिँ छन्। र त्यसपछि पछिल्लो जो नेपालमा निरङ्कुश सामन्ती एकात्मक राज्य व्यवस्थाको अन्त्य भइसकिसकेपछि, देशमा लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था चाहिँ आइसकिसकेपछिका घटनाक्रमहरूले पनि जे जनताले अपेक्षा गरेका चाहिँ थिए, कि त गणतन्त्र व्यवस्था चाहिँ आयो, जनताको छोराले शासन सत्ता आफ्नो हातमा लिन्छ, र जनताका छोराले जनताका समस्या के छन् उसले त आफ्नो जीवनमा भोगेको छ, किनकि एउटा दरबारभित्र बसेको मान्छे होइन, जनताको बिचमा बसेको मान्छे हो, भावना बुझ्छ, समस्या बुझ्छ भन्ने अर्थ, जनतालाई कस्तो प्रकारको समस्या चाहिँ छ भन्ने कुरा सबै कुरा थाहा छ। त्यो मान्छेलाई शासन सत्ता सञ्चालन गर्ने जिम्मेवारी चाहिँ दियो भने
सबै हाम्रा समस्याहरू चाहिँ सम्बोधन हुन्छन् भन्ने कुरा जनताको ठूलो अपेक्षा चाहिँ थियो, तर विडम्बना भनौँ त्यो पुरा हुन सकेन। तुषारापात के कारणले भयो, के समस्या के हो त्यो? अहिले पनि हामी जुन ठाउँमा हिजो थियौँ अहिले पनि त हामी त्यही ठाउँमा चाहिँ छौँ। यो हुनुको मुख्य कारण मैले के बुझेँ भन्नुहुन्छ भने, ठुलो सङ्घर्ष ठुलो बलिदानबाट हामीले शासन व्यवस्था परिवर्तन गऱ्यौँ। अहिले हामी नयाँ संविधान पनि हामीले ल्यायौँ, नयाँ संविधान हामी लेखेका चाहिँ छौँ। हामीसँग नयाँ संविधान चाहिन्छ, नयाँ शासन व्यवस्था चाहिन्छ। त्यो केवल कागजमा छ, कागजमा र मान्छेको ब्रेनमा, कागजमा भएको कुरालाई मान्छेको ब्रेनमा एक्सेप्ट गरेर व्यवहारमा चाहिँ तपाईँ उतार्नका लागि समय लाग्दो रहेछ। यो ह्युमन नेचरको कुरा पनि फेरि रहेछ। जस्तै कि मानिले उदाहरण, एकजना नियमित रक्सी खाने मान्छे छ भने रक्सी खानु हुँदैन खराब गर्छ भन्ने कुरा खाने मान्छे स्वयंले थाहा छ, तर तुरुन्तै खान छोड्न सक्दैन। त्यति बिस्तारै कम गर्ला, छोड्ला कुनै बेला, छोड्नै पर्ने हुन्छ, तर एकाएक आजको दिनमा छट्ट छोडिहाल्ने भन्ने कुराहरू गाह्रो कुरा। त्यसो भन्नाले आम नेपालीहरूको पनि एउटा सामाजिक संस्कार, कल्चर, त्यो पनि एउटा शासन व्यवस्था हो। अहिले हामी भन्छौँ सामन्तवाद भनेर, राजदरबारभित्र मात्रै सामन्तवाद चाहिँ छैन नि त, त्यो चिन्तनको कुरा हो, त्यो स्वभावको कुरा हो। त्यो त एकजना हरेक चाहिँ नेपाली नागरिकको मनमा, मस्तिष्कमा सामन्तवाद चाहिँ हुन्छ भने, आफ्नो मन मस्तिष्कमा भएको सामन्तवादको अन्त्य नगर्दासम्म कागजमा आजको दिनबाट सामन्तवादको अन्त्य गर्ने भनेर लेख्दैमा मान्छेको भित्रको स्वभाव, भित्रको नियत, चरित्र भित्रैबाट निकाल्ने कुरा निकै कठिन, निकै गाह्रो विषय रहेछ, मलाई त्यही लाग्छ। जस्तै मानौँ अहिले हामीले बहुत ठिक भन्नुभयो, सामान्य सोच चरित्र त्यो मन मस्तिष्कबाट हटाउनु पर्यो। सबै खाले जो निर्णायक नीति निर्माता आमजनले पनि, सामान्य मानिसले पनि त्योभन्दा अलिक फरक ढङ्गले सोच्नु पर्यो। अहिले ठिक हो, अहिले हामीलाई जस्तै कि मान्नु न, हाम्रो सामन्तवाद विरुद्ध अर्को विशेषता पनि के छ भने, म सही छु, म एकदम ठिक छु, मैले जे गरेका चाहिँ छु त्यो राम्रो, एकदम क्रान्तिकारी काम गरिरहेका चाहिँ छु, जनताको भावना, जनताको आकाङ्क्षा, जनताको चाहना, जनताको आवश्यकता अनुसार म चलिरहेको छु भन्ने कुरा उसले बुझ्छ। तर अरू सबैले सामन्तवादी चरित्र चाहिँ देख्छ, अरू जम्मैले दुनियाँलाई खराब देख्छ, यिनीहरूको त बुद्धि पनि छैन, दिमाग पनि छैन, केही पनि थाहा छैन भनेर समाजभन्दा आफूले अलिकति माथि बुझ्नु नै चरम सामन्तवादको चाहिँ अवशेष चाहिँ हो। यो अहिले तपाईँले देख्नुभयो भने नि, हामी परिवर्तनको पक्षमा चाहिँ लडेका थुप्रै क्रान्तिकारी मान्छेहरूको जीवन व्यवहारमा चाहिँ हेर्नु पऱ्यो क्या, त्यो प्रकारको गुणहरू उनीसँग चाहिँ छैनन्, त्यो व्यक्त काहीँ न काहीँ कतै न कतै भएको छ कि छैन भन्ने कुराबाट हामीले आशा गर्ने कुरा, र त्यसपछि हामीले छैन भन्ने कुराबाट हामीलाई निराशा चाहिँ व्यक्त गर्ने। म दुई विषय यसमा थप अलिकति स्पष्ट होस्, ठिक भन्नुभयो तपाईँले, तर समय असाध्यै बलवान छ नि। जसरी त्यो रक्सी खाने मानिसले बिस्तारो बिस्तारो प्रयास गर्ला भन्दा भन्दै लिभर समाप्त हुनसक्छ, त्यसै गरी मानिसलेको पनि एउटा पर्खने हद हुन्छ, समय हुन्छ। नेपालको इतिहास कस्तो देखा पर्छ भने, विगत तपाईँ यसो सम्झनुहोस्, 10-15 वर्षमा सधैँ आमूल परिवर्तन भएको छ। 7 सालदेखि तपाईँ हेर्नुहोस्, 7 साल, 17 साल, अनि 27-28 पनि अलिकति केही चेन्जको प्रयत्न भएको जस्तो देखा पर्छ। 36 सालमा जनमत सङ्ग्रह भयो, त्यो एकाले परिवर्तनका लागि एउटा अर्को परिस्थिति थियो। 46 तपाईँहरूले फेरि 52 प्रारम्भ गर्नुभयो, 62-63 13-14 वर्ष भएछ 62-63 अहिलेसम्म। त्यसकारण त्यो समयले, भोलि त फेरि पनि चुनावमा जानुपर्ने दिन छ, एकातर्फ जनताले रिकग्नाइज गर्नुपर्ने पुनः अनुमोदनको विषय छ, किनभने आवधिक चुनाव हो। दोस्रो, ए सबै परीक्षण गरियो, सबै उस्तै त रहेछन्, के फरक पर्यो र भन्ने स्थिति सिर्जना हुन्छ। किन सडकमा तपाईँ देख्न सक्नुहुन्छ अहिले, इनफ इज इनफ पार्टीको झन्डाभन्दा फरक युवा पुस्ताहरू त्यसरी प्रस्तुत हुन थालिसकेका छन्। यथास्थितिमा चल्दै नै क्या हो, नसक्ने रहेछन्। अनि तपाईँको नेतृत्वको यो झगडा, ङ्यार ङ्यार घुरघुरको अवस्था, यसले त त्यो सुखद सन्देश अर्थात् त्यो स्वाभाविक ढङ्गले परिवर्तनमा जान्छ भन्ने त अर्थ लाग्दैन। यो हामीले अहिले खालि आजको अहिलेको राजनीतिक घटनाक्रम के भयो
भन्ने कुरामा हामीले महत्त्व बढी दिन्छौँ. आज यो घटना किन घट्यो भन्ने कुरामा हामीले नि बढी महत्त्व दिन्छौँ कि द्याट घट्नुको कारण के हो भन्ने कारणको खोजी हामी गर्दैनौँ. जस्तै कि कोही मान्छे मऱ्यो मऱ्यो भन्ने कुरा, मर्नुको पछाडिको कारण के हो त्यो कारण हामीले यदि बुझ्यौँ भने पछि अर्को मान्छे मर्नबाट जोगाउन सकिन्छ. हाम्रो समस्या भनेको यहीँनिर चाहिँ हो. मैले अघि भने एउटा त हाम्रो स्कुल सामाजिक कल्चर संस्कार चाहिँ के हो र हामीले के सिकेका चाहिँ छौँ र के गर्दैछौँ भन्ने कुरा यहाँ देखा पर्छ. थियो त्यसो भए मैले अघि भने एउटा मुख्य कुरा भनेको चिन्तनकै कुरा के, एउटा सामन्तवादी मुलुक पनि हो, अर्को कुरा गरिबी पनि हो. गरिबीले के गर्छ भन्नुहुन्छ भने तपाईँको नि कहिले पनि मान्छेले सन्तुष्टि हुन दिँदैन. सामन्तवादमा चरम महत्त्वाकाङ्क्षा चाहिँ भयो, अरूभन्दा आफूलाई धेरै गुना माथि गाउँ भन्ने कुरा चाहिँ उसले लिन्छ भने, अर्को जो गरिबी चाहिँ छ नि गरिबीले के भन्छ भने कहिले पनि उसले सन्तुष्टि हुँदैन, उसलाई कहिले पनि पुग्दैन, उसको आवश्यकताहरू चाहिँ असीमित चाहिँ भएर जान्छन्. एउटा त्यसले गर्दा समस्या चाहिँ भएको छ. जस्तै अहिले मानौँ सभ्यता बिनाको समृद्धि त सम्भवै छैन नि. अहिले के साँच्चै कि नेपाली समाजले हेर्ने हो भने हामी सभ्य मान्छे छौँ त, सभ्य नागरिक छौँ त हामी सबै मान्छेहरू. काहीँ न काहीँ कतै न कतै आफ्नो व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर हामीले गरेका सम्पूर्ण गतिविधिहरूले काहीँ कतै कसैको भावनामा चोट त परेको छैन, कसैको मन त दुखेको छैन भन्ने कुरालाई हामीले कतिको ख्याल गरेका छौँ. मान्छेले मेरो जन्म के का लागि, मेरो जन्म मेरो परिवारलाई दुःख दिनका लागि हो कि, मेरो जन्म मेरो आफन्तलाई दुःख दिनका लागि, मेरो जन्म मेरा चाहिँ सबै आम नागरिकलाई जनतालाई दुःख दिनका लागि चाहिँ हो या सेवा गर्नका लागि हो. जहाँसम्म मान्छेको भावना मेरो जन्म भनेको त अर्काका लागि सेवा गर्नका लागि जन्मेको हो. खान नपाएका मान्छेले खाना खुवाउनु यो मेरो जन्म हो, लुगा नपाएका मान्छेले म लुगा यो मेरो जन्म हो भन्ने प्रकारको समाज एकदम त्यो सकारात्मक सोच समाजमा जब हामी स्थापित गर्न सक्दैनौँ त्यहाँसम्म यस्तै प्रकारका घटनाहरू चाहिँ घटिरहन्छन्. एक समस्या मैले देखेको छु. एक अनि दोस्रो समस्या भनेको नेपालको पोलिटिकल चाहिँ हिस्ट्रीले चाहिँ हामीले हेर्नु पऱ्यो अहिलेसम्मको, र त्यसपछि नेपाल भन्ने बित्तिकै तपाईँको अहिले ओपन बोर्डर इलाका चाहिँ हो, खुला छ, खुला बजार चाहिँ नेपाल चाहिँ छ. यो अन्य मुलुकहरू कसरी एकदम अनुशासित चाहिँ भएर एउटा डिसिप्लिनमा राख्न सके अन्य देशका चाहिँ मुलुकहरूले, र हामीले किन सकेनौँ, नसक्नुका पछाडिका कारणहरू के हुन्, किन ठुला ठुला अराजकता चाहिँ गतिविधिहरू सञ्चालन भइरहन्छन्, यसका पछाडिका कारणहरू के हुन्, पार्टी किन फुटिरहन्छन्, किन विभाजनमा चाहिँ छन्, किन राजनीतिक दुर्घटनाहरू चाँडो चाँडो घटिरहेका चाहिँ छन्, यसको पछाडिको कारण चाहिँ के हो, यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहिँ इन्ट्रेस्ट त के छ जोडिएको, उनीहरूको चासो के छ मुलुकमा, यसलाई पनि हामीले हेर्नु पऱ्यो. र हामी हाम्रै चिन्तनमा हाम्रो हामीभित्रको समस्या के हो, हामीले चाहेको समाजको हित र मुलुकको हित हो कि व्यक्तिको हित हो, आफ्नो हित हो, आफ्नो भविष्यको, यो मुलुकभित्र बसेर मुलुकको नेतृत्व गरेर आफ्नो भविष्य खोजिरहेका छौँ कि मुलुकको भविष्य खोजिरहेकै छौँ, मुलुकको भविष्यको पक्षमा लडिरहेको छ कि आफ्नो भविष्यको पक्षमा लडिरहेकै छ. आफूलाई पद भयो भने सबै कुरा चाहिँ हुने, आफूलाई पद नपाएको भोलिपल्ट पार्टी फुटाइहाल्ने, त्यो चिन्तन त्यो सोच त्यो ज्ञान कहाँबाट पैदा भयो, कुन ठाउँबाट आयो, कारण के हो, यसका अन्तर्यमा चाहिँ हामी गएर यसको राम्रो विश्लेषण चाहिँ हामीले गरेर कहाँ हुन् हाम्रा कमजोर पक्षहरू, हाम्रा समस्याहरू कहाँ हुन् भन्ने कुराका बारे हामी क्वेसन चाहिँ गर्न सकेनौँ. अबको नयाँ युथ नयाँ युवा पिँढीहरूलाई यो एजुकेसन यो शिक्षा यो संस्कार हामीले सिकाउन सकेनौँ भने भोलि त देश त ठुलै दुर्घटनामा जाने खतरा त अहिलेको चाहिँ अवस्थाले चाहिँ देखाइरहेका छ. त्यसो भावनाले यो तपाईँले भने जस्तै हरेक परिवर्तन भनेको एउटा धक्का दिनै पर्छ, धक्का दिनुपर्छ, सोचमा क्रमभङ्ग पैदा गर्नै पर्छ, हामीले छलाङ हान्नै पर्छ, त्यसभित्र मात्रै परिवर्तन सम्भव चाहिन्छ. हामीले अनुरूपको धक्का दिने छलाङ हान्ने अनि त्यहाँ परिवर्तनको भूमिका जो राजनीतिक रूपमा तपाईँहरूले परिवर्तनको महत्त्वपूर्ण निर्णायक नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो त्यसमा तपाईँहरू जस्तै नयाँ पुस्ताको खास गरी कमान्डरहरूको महत्त्वपूर्ण भूमिका रह्यो. तर त्यस अनुरूपको जनतालाई आभास भयो त अनि जो विसङ्गति विकृति छ नि हिजोका दिनमा तपाईँ निर्णायक नीति निर्माताको तहमा नि हुनुहुन्थेन निर्णायक तहमा पनि हुनुहुन्थेन ठिक छ त्यो तपाईँले भन्न सुहाउँथ्यो तर अब तपाईँ त चिफ मिनिस्टर हुनुहुन्छ पार्टीको निर्णायक तहमा हुनुहुन्छ त्यसमा पनि
प्रचण्ड जीसँग पनि समीप हुनुहुन्छ, यो म दर्शकलाई पनि अलिकति यो सेयर पनि गर्छु। अनि यो अब त अरूलाई भन्न पाइएन, जति दोष लाग्छ नि त्यो त तपाईँहरूलाई दोष लाग्छ, अब के गर्नेले बताइदिनु त। मैले जे कुरा भने मैले कसैलाई दोषका लागि दोष लाउनका लागि मैले मेरो अब यो विचार गर्न नसक्नुको अर्थ तपाईँहरू माथि लाग्छ अब, किनभने अयोग्यताको पगरी तपाईँहरूले गुत्ने हो। अब अवस्था के छ, सामाजिक परिवेश के छ भन्ने कुराका बारेमा मात्रै भनेको हुँ भने, जहाँसम्म तपाईँले आफ्नो जिम्मेवारीको कुरा, आफ्नो दायित्वको कुरा, आफ्नो भूमिकाको कुरा र जनताले गरेको अपेक्षाको कुरामा जुन प्रश्न गरिराख्नु भएको छ, यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने, म कुनै बेला कमान्डर चाहिँ थिएँ, मसँग युनिफर्म चाहिँ थियो, मेसिन गन चाहिँ थियो, मैले ठुलो फोर्सको कमान गरेर युद्ध मोर्चामा म हुमिएको चाहिँ थिएँ, र त्यतिखेर र अहिले मैले एकदम फरक अनुभूति मैले गरेका चाहिँ छु। त्यतिखेर फरक आयो मेरो, त्यतिखेरको मेरो टिम, मेरो फौज एकदम अनुशासित चाहिँ थियो, ल यति प्रतिबद्ध चाहिँ थियो, मिसनमा प्रतिबद्ध चाहिँ थियो, उद्देश्यमा प्रतिबद्ध चाहिँ थियो। ल त्यसमा कुनै पनि सिपाहीलाई हामीले भूमिका चाहिँ विभाजन गर्दाखेरिमा उसले आफ्नो भूमिका तपाईँको मरेर पनि पुरा गर्थ्यो, बरु मर्थ्यो, आफ्नो भूमिका पुरा गर्ने सवालमा पछि हट्दैनथ्यो, र काहीँ कतै पनि उसँग स्वार्थ थिएन, गलत नियत चाहिँ थिएन, गलत सोच चाहिँ थिएन, केवल उसले समाज परिवर्तनको सपना मात्रै देखेको चाहिँ थियो। त्यतिखेरको टिम स्पिरिटको कुरा म गर्दैछु, त्यो प्रकारको टिम स्पिरिट चाहिँ थियो, अनि हामीले युद्ध मोर्चा चाहिँ हामीले जित्यौँ। अहिले हामी कहाँ आयौँ भन्नुहुन्छ भने, बुझ्नुभएको, संविधान कस्तो बनायौँ, कस्ता खाले मान्छेले संविधान बनायो, कस्ता कस्ता मान्छे चाहिँ थियौँ संविधान सभामा, डिबेटमा, बहसमा, संविधान पनि खिचडी बनायौँ, संविधान कार्यान्वयन पनि खिचडीवालाले गरिरहेछ नि त। फेरि त्यो विभिन्न विचार दृष्टिकोण बोकेका राजनीतिक शक्तिहरूले अहिले हामी एक ठाउँमा आएर काम गर्दैछौँ क्या, फेरि त्यो सम्झौतामा सबै चिज गर्नु पऱ्यो। त्यसो भने अहिले त हरेक काम गर्दाखेरिमा तपाईँको एउटा सहमति गराएर मात्रै काम गराउन सकिने भयो, व्यापक छलफल र बहसबाट मात्रै तपाईँको कुरा बुझाएर मात्रै काम गराउन सकिने भयो भने, फेरि समस्या के रहेछ भन्नुहुन्छ भने, यो नदिँदाएको मान्छेले उठाउन निकै गाह्रो, निदाएको मान्छे उठ भन्यो त जराकजुर उठिहाल्छ, निदाएको बाहना गर्ने मान्छे उठ्दै उठ्दैन फेरि त्यो। त्यसो भन्नाले बाहना गर्ने मान्छे पनि छन् अहिले, हिजो कुनै बेला यो मुलुकमा गणतन्त्र आउँदैन, गणतन्त्र चाहिँ ठिक छैन, यसले राष्ट्रहित गर्दैन भन्ने शक्तिहरू अहिले गणतन्त्रको पक्षमा उभिनुपर्ने भएको छ। सङ्घीयतालाई स्वीकार नगर्ने शक्तिहरू, सङ्घीयताको शब्द सुन्नै नचाहने शक्तिहरू पनि अहिले यही संविधानभित्र रहेर सङ्घीय व्यवस्था, सङ्घ भनेर भन्नुपर्ने बाध्यान्तक स्थिति चाहिँ छ। त्यो तपाईँको आफ्नै पार्टीभित्रै छ पनि कुरा, कि बाहिरको मात्रै कुरा गर्नु भयो, जताततैको कुरा। अहिले जसले संविधान स्वीकारेका छौँ, व्यवस्था स्वीकारेका छौँ, बसेका छौँ संविधानभित्र, तर उनीहरूको पनि असहमति रिजर्भेसन त हिजो थियो नि त, कुनै बेला उनीहरूको विचारहरू पनि त तपाईँले लिनुभएको विचारहरू चाहिँ हो, व्यक्त गरेका छन् थुप्रै। अहिले पुराना रेकर्डहरू चाहिँ हामीले हेर्ने हो भने पनि तपाईँले राख्नु भएको छ, सुरक्षित निश्चय बोलेका चाहिँ छन्। हिजो त्यो बोल्ने मान्छेलाई अहिले बाध्य भएर शब्द मात्रै स्वीकार गर्ने कुरा चान्चुने कुरा हो उनीहरूको लागि। कार्यान्वयनको पाठ त छोडिदिनुहोस्, बहुत ठिक, त्यो त टाढाको लाक्षणिक जुन जवाफ छ म राम्ररी बुझिरहेको छु। शब्द मात्रै स्वीकार गर्ने कुरा नि मान्छेलाई त्यति सजिलो सहज त हुँदैन नि। त्यस्ता खाले मान्छेहरू सँगै रहेर अहिले हामीले जनताका अपेक्षाहरू पुरा गर्ने कुराहरू धेरै ठुलो चुनौती चाहिँ हुँदो रहेछ, अहिले धेरै ठुलो चुनौती छ, यो सामना गर्न सकिएपछि छैन। म तपाईँको यसो अनुहार हेरेँ हगि, एकदम तपाईँ निश्चल पनि देखिनुहुन्छ, साँचो मुटुदेखि बोल्नुहुन्छ जस्तो मलाई लाग्यो। म यसो बडी ल्याङ्ग्वेज एक्सप्रेसन तपाईँको म सारमा हेरेँ, तपाईँ डिभिजन कमान्डर हगि, हतात पनि मानिस भए, तपाईँले हराएका हराएका कतिपय साथीहरूले शहादत प्राप्त गरे, कतिपय तपाईँहरूले स्वयं तपाईँ आफैले पनि कतिलाई स्वाह बनाउनु भयो होला, कतिपयले एडजस्ट भयो होला, कतिपय अङ्ग अपाङ्ग छन्, कतिपय पीडित छन्, ती जो भावनात्मक पक्ष जसरी एउटा ठुलो परिवर्तनको चाहसहित जसरी तपाईँले टट भन्नासाथ दौडन्थे नि,
ती मानिसहरुको बारेमा तपाईले सोच्नु भएको छ? कृपया मलाई अलिकति मलाई भावनात्मक हिसाबले पनि मलाई यो विषय उठान गर्न मन लाग्छ। महत्त्वपूर्ण प्रश्न तपाईले गर्नु भएको छ। हिजो हामी जब आन्दोलनमा हामी हिँड्यौँ, भूमिगत चाहिँ भयौँ, ठुलो मोर्चा चाहिँ हामीले सम्हाल्यौँ, त्यतिखेर हामीले एक मात्रै सपना भनेको समाज परिवर्तन, नेपालमा समाजवाद र साम्यवाद चाहिँ ल्याइन्छ र शासन व्यवस्था हाम्रो हातमा हुन्छ र यो मुलुकमा भोलि वर्ग विभेदको अन्त्य हुन्छ। कुनै पनि प्रकारका विभेदहरू चाहिँ हुँदैनन्, सबै नागरिकहरूको सम्मान चाहिँ हक हुन्छ, सम्मान अधिकार चाहिँ हुन्छ। र अर्को कुरा, हामीले राष्ट्रियताको चाहिँ हामीले संरक्षण चाहिँ गर्छौँ र यसका लागि हामीले लड्नुको अर्को विकल्प चाहिँ छैन भनेर त्यो जनशक्तिलाई प्रशिक्षित गरेर त्यो सपना देखेर अगाडि बढेको जनशक्ति चाहिँ हो। अहिले पनि तपाईँले हेर्नुभयो कहाँ छन्, कता छन्, के गरिराखेका चाहिँ छन्, यो त सबैको चासोको विषय चाहिँ हो नि। भने यदि तिनीहरूसँग एकजना घाइते छ, तर घाइतेले उसले धेरै ठुलो अपेक्षा गरेको चाहिँ छैन, धेरै ठुलो आश गरेको छैन, धेरै कुरा डिमान्ड पनि छैन, माग पनि छैन। एकजना घाइतेसँग तपाईँले सोध्नुभयो, प्रश्न गर्नुभयो भने उसले आफ्नो चिन्ताका बारेमा उसले भन्दैन, राष्ट्रको चिन्ताका बारेमा भन्छ। हामीले हिजो जे वचनबद्धता जनताको बिचमा दिएका चाहिँ छौँ त्यो पुरा हुन सकेको छैन, त्यो चाँडो पुरा गर्नु पऱ्यो भनेर भन्छ। मैले खाना पाइनँ, मैले लाउनु पाइनँ भन्ने, जो हिजो चाहिँ अग्रिम मोर्चा, युद्धको अग्रिम मोर्चामा लडेको सिपाहीलाई तपाईँले सोध्नुभयो भने उसले मैले यो खाना पाइनँ, त्यो खाना पाइनँ, मैले केही पनि पाइनँ, राज्यबाट सरकारबाट मैले केही पनि पाइनँ भनेर उसले कहिले पनि नपाएको गुनासो उसले व्यक्त गर्दैन। उसले व्यक्त गर्ने भनेको तपाईँको यही मुलुककै देशकै बारेमा, जनताकै बारेमा उसले चिन्ता गरे हुन्छ। र अहिले जे सपना हामीले हिजो बोकेर हिँड्यौँ, जे सपना हामीले बाँड्यौँ, त्यो सपना अहिले सरकारमा तपाईँ रहेर पुरा गर्न सक्नुभएको छैन, त्यो पुरा गर्नुपर्छ भन्ने दबाब प्रेसर बरु साथीहरूले दिएका चाहिँ छन्। मैले के पाएँ, के गुमाएँ, मसँग के छैन, अरूले के पाएँ भन्ने कुरातिर धेरै ब्रेन दिमाग त्यतापट्टि दौडाएको मैले देख्दैन। र अहिले हिजो युद्धमा धेरै ठुलो सङ्घर्ष गर्नुभयो, अहिले हेर्नुभयो भने धेरै ठाउँहरूमा कतिपय त्यतिखेरका सबै चाहिँ अब सिपाहीहरू त्यतिखेरका चाहिँ अहिले पार्टीभित्र चाहिँ छन्, पार्टीमा काम गरिरहेका चाहिँ छन्, अहिले पार्टीको जिम्मेवार पोस्टमा रहेर जिल्ला लेभलमा, पालिका लेभलमा, प्रदेश लेभलमा, केन्द्रमै काम गरिराख्नु भएको छ। कतिको विचलनी भएको कुरा तपाईँलाई जानकारी छ? छ, मलाई राम्रोसँग थाहा छ। अनि कतिपयले के गरेर एउटा व्यवसाय गरेर बढाए, सानो लगानीबाट कृषि व्यवसाय लगाएर थुप्रै व्यवसाय गरेर बस्नु भएको छ होइन, त्यतापट्टि छ भने अब अहिले कतिपयको बिचल्ली पनि छ। तपाईँले भने जस्तै खानेकुराको समस्या चाहिँ छ, कुनै अहिले उनीहरू जब गरौँ, जब गर्न सक्ने अवस्थामा छैन, एजुकेसनले चाहिँ पुग्दैन, व्यवसाय गरौँ, पैसा छैन व्यवसाय गर्नका लागि पनि भने जेला मजदुरी गरेर खानुपर्ने अवस्था पनि छ र त्यसरी कयौँ साथीहरूले जेला मजदुरी पनि गरेर चाहिँ बस्नु भएको छ, त्यो अवस्था चाहिँ छ। अब यसमा आवश्यकता हो उहाँहरूले के माग्नुभयो भन्ने भन्दा पनि हिजो यत्रो व्यवस्था परिवर्तनका लागि लड्ने, त्यति ठुलो बलिदान गर्ने, आफ्नो जीवन नै तपाईँको चाहिँ अब गुमाउने, अङ्गभङ्ग शरीरका अङ्गहरू चाहिँ गुमाउने त्यस्ता योद्धाहरूलाई राज्यले सम्मान चाहिँ गर्नुपर्छ। अब को राज्य भनेको अब तपाईँहरू निर्णायक तहमा हुनुहुन्छ, तपाईँहरूले पो त्यो सोच्नु पर्यो, निर्णय नै पो गर्नु पर्यो, त्यो त समय धेरै व्यतीत भयो नि। त्यसैले मैले अब हामीले गर्नुपर्छ। त्यसो भए अहिले मैले कर्णाली प्रदेशमा जाँदा, मैले कर्णाली प्रदेशको नेतृत्व सम्हाल्दाखेरि हामीले के गर्यौँ भन्नुहुन्छ भने अहिले समस्या कर्णालीमा हिजो युद्ध लडेको जनशक्तिमा मात्रै होइन, समस्या त आम समस्या चाहिँ हो, धेरै ठुलो गरिबीको समस्या छ। अहिले पनि माधव विकास सूचाङ्कलाई हेर्नुभयो भने त 52% छ नि, त्यतिखेर गरिबीको रेखामा रहेको कर्णाली प्रदेश चाहिँ हो। र अब हामीले छुट्टै हिजो लडेकालाई मात्रै व्यवस्थापन गर्ने, अरूलाई नगर्ने भन्ने कुरा हो, आम जनतालाई व्यवस्थापन गर्ने कुरा हो। अब त्यहाँको समस्या समाधान गर्नका लागि हामीले गरिबीको अन्त्य गर्नका लागि भनेर हामीले के भन्दा हिजो अनुदान दिने व्यवस्था चाहिँ थियो, हामीले अहिले अनुदान नदिएको अन्तमा कर्णाली प्रदेशका चाहिँ युवाहरूका लागि भनेर सहुलियत ऋण सहायता प्रवाह चाहिँ हामीले गर्ने भनेर हामीले कोष व्यवस्थापन गऱ्यौँ र हामीले ऐन पनि बनाइसक्यौँ। त्यो सबैका लागि कि आफ्नो अनुकूलका पार्टी कार्यकर्ताका लागि? गरिबहरूका लागि, जसले खान पाएको छैन, जसले लाउनु पाएको छैन, जोसँग चाहिँ आर्थिक अवस्था कमजोर चाहिँ छ, ती कमजोर रहेका मान्छेहरूका लागि हामीले अहिले सरकारले सहुलियत ऋण दिने, त्यो पनि ऋण दिने हो,
त्यति उसले फिर्ता गर्नुपर्छ त्यो ऋण कसरी प्राप्त गर्न सक्छ उसले हामीले ब्याङ्कमा राख्छौँ अहिले ऐन बनाइसकेका चाहिँ छौँ र उसले के प्रोजेक्ट चाहिँ बनाउने हो उसले प्रोजेक्ट चाहिँ सबभन्दा प्रपोजल चाहिँ पेस गर्नु पऱ्यो माछा पालन चाहिँ हो कि तरकारी खेती हो कि बाख्रा फार्म हो कि भैँसी फार्म चाहिँ हो कि फलफुल फार्म चाहिँ हो कि या अन्य कुनै खाने उद्योग चाहिँ हो कि के छन् उनीहरूको के हो पेसा व्यवसाय चाहिँ के हो उहाँले आफ्नो व्यवसायका बारेमा एउटा प्रपोजल चाहिँ तयार पारेर पेस गर्ने र हामीले त्यही व्यवसायलाई नै हामीले राखेर व्यवसायलाई नै तपाईँको अर्थात् उसले घर जग्गा अथवा अरू कुनै परेन परेन दितो केही राख्नु परेन उसँग छैन जग्गा पनि छैन घर पनि छैन घर नभएको मान्छे हो जग्गा नभएको मान्छे त्यही भएर कर्णाली प्रदेशमा अहिलेसम्म मान्छे ऋण लिन नसक्नुको पछाडि कारण त्यो ब्याज र कतिसम्म दिने भन्ने के त्यो त्यस अनुरूपको थोरै कम मात्रै किनकि हामीले जो हामीले अहिले त्यो एउटा प्रोजेक्ट नै भनौँ त्यो एउटा कार्यक्रम त्यो सञ्चालन गर्नका लागि चाहिने खालि प्रशासनिक खर्च मात्रै त्यहाँबाट भएर मेन्टेनर जस्तै हामीले मानिने 10 अरब पैसा राखेका छौँ भने 10 अरब पैसा खर्च गर्नका लागि चाहिने प्रशासनिक खर्च चाहिँ हो नि त्यति मात्रै उठे पुग्यो हो कुनै तपाईँको मुनाफाका लागि चाहिँ त्यो होइन ब्याङ्कहरूले ब्याज दिने भनेको त मुनाफाका लागि चाहिँ हो हामीले मुनाफाका लागि हामीले दिने भने सेवाका लागि नै हो अनुदान नै हो अनुदान भन्ने बित्तिकै कर्णालीमा के भन्नुहुन्छ भने अब यो त दानै हो अगाडि अनु हटाएर अब दान दिएपछि त खाए भयो फिर्ता गर्नु पर्दैन त्यसै खाने भयो दुरुपयोग भयो दुरुपयोग भयो यो नहोस् भन्ने हिसाबले हामीले त्यो दिँदैछौँ एउटा कुरा भने दोस्रो कुरा अब हामीले घाइते अपाङ्गहरूको लागि चाहिँ भनेर एउटा अब हामी ऐन नै व्यवस्था गर्ने भन्ने पनि छ ऐन हामीले बनाएर जाने ऐन तत्काल नबनेको स्थितिमा हामीले एउटा घाइते अपाङ्गहरूकैबाट एउटा हामीले सरकारकै एउटा संरचना चाहिँ बनाएर अनि उहाँहरूको लागि प्रत्येक वर्ष 30% हामीले पैसा जम्मा पार्ने र उहाँहरूको उपचारका लागि कहीँ नियमित उपचार गर्नुपर्ने छ उहाँहरूको उपचारको व्यवस्थापन चाहिँ गर्ने त्यसपछि अब उहाँहरूको बस्ने कतिपयलाई अर्को मान्छे सहयोगी चाहिन्छ हामीले त्यस्तालाई एउटा आवास नै बनाएर एउटा संरक्षण केन्द्र नै बनाएर जसलाई उहाँलाई पालन पोषण गर्न सक्ने घरको अवस्था छैन घरमा कुनै सदस्य पनि छैन भने त्यस्ता मान्छेले हामीले एउटा क्याम्प नै बनाएर त्यहाँ राखेर उहाँहरूलाई चाहिँ व्यवस्थापन चाहिँ गर्ने खानेपिनेदेखि लिएर उता सबै उहाँको जीवन गुजारा गर्ने गरी व्यवस्थापन गर्ने गरी हामीले त्यो एउटा सोच बनाएको छ भने कतिपय घाइते अपाङ्गहरूले केही न केही गर्न सक्नुहुन्छ उहाँले गर्न सक्ने के हो उहाँहरूको शारीरिक अवस्था चाहिँ हेरेर उहाँहरूले गर्न सक्ने काम गरेर सक्नुहुन्छ भने केही बजेटको व्यवस्थापन चाहिँ गरेर उहाँलाई ट्रेनिङ चाहिँ दिएर जस्तै मान्ने हात छन् खुट्टा नभएकोले त एउटा कम्प्युटरमा बसेर टाइप गरेर भन्न सक्छ अफिसमै उसले जाहिर खान सक्छ काम गर्न सक्छ मेरो त्यो अब हात नभएको मान्छेले ब्रेन चलाएर पनि उसले कहीँ चाहिँ तपाईँ कामहरू गर्न सक्छ फेरि त्यो भने उनीहरूको शारीरिक अवस्था र रुचि हेरेर के गर्न इन्ट्रेस्टिङ छन् शारीरिक अवस्था र रुचि रुचि हेरेर उहाँलाई व्यवस्थापन गर्ने भनेर भन्यो र हामीले अघिल्लो वर्षबाट सुरु गरेर केही अहिले घाइते अपाङ्ग साथीहरूले जम्मा भएर त्यो फेरि अब पूर्व जनमुक्ति सेनाका मात्रै होइनन् त्यहाँ हिजो नेपाली सेना त्यसपछि अब नेपाल प्रहरी कहाँ पनि हिजोका घाइते अपाङ्गहरू जति छन् सबैलाई त्यसपछि पब्लिक सेक्टरबाट पनि भएका घाइते अपाङ्गहरू चाहिँ छन् यी सबैले राखेर हामीले अहिले केही हामीले लगानी अघिल्लो वर्ष हामीले गऱ्यौँ र उहाँहरूले राम्रो अहिले उद्योग चलाइराख्नु भएको छ सिलाइ कटाइ उद्योग चाहिँ त्यो के मेलमिलापकै स्थिति जोइन्टमा छ कि के छ त्यो मेलमिलाप पूर्व तत्कालीन शाही नेपाली सेनाका निवृत्त र जनयुद्धमा होमिएका अनि प्रहरीका अनि तत्कालीन राप्रपा होलान् काङ्ग्रेसका होलान् एमाले के छ जिल्ला अञ्चलतिरको स्थिति मेलमिलापको स्थिति छ कि काहीँ न काहीँ दुर्भावना अझै अहिले अहिले एकदम मेलमिलापकै स्थितिमा चाहिँ छ तपाईँलाई एउटा कुरा सोधौँ हजुर तपाईँ जुन खालको शालीन खालको पर्सनालिटी देखा पर्छ नि तपाईँ कसरी कमान्डर हुनु एक दोस्रो तपाईँ स्वयंले चाहिँ कुनै एउटा व्यक्तिको त्यो संहारमा कुनै भूमिका तपाईँ आफै चाहिँ निर्वाह गर्नुभयो कृपया यो एउटा काहीँ न काहीँ किनभने तपाईँको जुन खालको पर्सनालिटी जुन जिम्मेवारी छ तर एकदम ठुलो नोक्सानी भएको छ जनको धनको त भयो भयो जनको यो वा त्यो तपाईँको तर्फ पक्षतिर नि भयो अर्को अनि सर्वसाधारणको नि भयो तपाईँ स्वयं आफै तपाईँको स्वभाव उयो हेर्दा तपाईँ आफैले कसैमाथि त्यो ठिक हो त्यो सम्हार गर्नुभयो ठिक हो अब यो म मेरो एकदम व्यक्तिगत जीवनका बारेमा मैले भन्ने हो भने अलिकति फरक प्रकारको मेरो व्यक्तिगत जीवन चाहिँ छ कृपया बताइदिनु न यो किनभने दर्शन लाखौँ हेरिरहनु भएको छ त्यस कारण म तपाईँको 6 महिनाको हुँदाखेरि म बुवा बित्नुभएको हो
म 20 वर्ष हुँदाखेरि आमा बित्नु भयो र मैले कहिले पनि अभिभावकले निर्वाह गर्नुपर्ने गार्जियनसिप मैले प्राप्त गर्न सकिनँ। ठकुरीहरू चाहिँ एउटा ठकुरीहरूको सबभन्दा राम्रो पक्ष इमानदार साँचो कुरा पनि बोल्छन्, अलिक बहादुर प्रकृतिको पनि हुन्छ। ठकुरीहरूको नेपालमा विगतदेखि वर्तमान पृथ्वीनारायण शाहदेखि म सम्झन्छु, कृपया हो तपाईँले भने जस्तै अब सायद त्यही भएर नै होला। त्यति कमजोर अवस्थाको म हुँदाहुँदै पनि कहिले पनि मैले आफ्नो आत्मालाई नै मैले कमजोर चाहिँ पारिनँ। सायद विशेषता त्यही भएर पनि तपाईँले भने जस्तै त्यही विशेषता भएर नै हुनसक्छ, त्यो कमजोर कहिले पनि पारिनँ। म सक्षम छु, मैले केही न केही चाहिँ गर्नुपर्छ र केही न केही गरेर देखाउनुपर्छ भन्ने प्रकारको सोच म भित्र पैदा भइरह्यो। र त्यतिखेर आमाले भन्नु, त यस्तो अवस्थामा मैले त आफैले पाले ताले हुर्काएको चाहिँ छु, तर भोलि तैँले केही न केही काम गर्नुपर्छ है, राम्रो काम चाहिँ गर्नुपर्छ। र आफ्नो बाबु र आमाको चाहिँ तपाईँको इज्जतलाई कहिल्यै पनि चाहिँ कमजोर हुने कामहरू गर्नु हुँदैन, माथि उठाउनु उच्च राख्नुपर्छ भनेर मलाई सानो बारम्बार भनिरहनु हुन्थ्यो। पछि आमाले पनि छोड्दै जानुभयो। त्यसपछि अब मैले सबै हेरेँ, मैले पढेँ, जागिर खाएँ भने अब एउटाको जागिर गर्न जाने हो, मुनि नै बस्ने हो, व्यापार व्यवसाय गरेर पैसा मात्रै कमाउने हो, त्यसले पनि खासै आमाको अपेक्षाले पुरा गर्न सकिँदैन। त्यो भनेको एउटा मात्रै बाटो भनेको सेवा हो। जब मैले सेवा गर्छु मेरो कारणले गर्दाखेरि म धेरै दिन खाना नपाएको मान्छेले खाना खान पायो भने आखिर त मलाई सम्झिन्छ। यदि लुगा नपाएर नाङ्गी हिँडिसकेको मान्छेले मसँग एकजोट लुगा छ भने त्यसलाई मैले लुगा दिएँ भने त त्यो मान्छेले मलाई जीवनभरि सम्झिन्छ भन्ने प्रकारको सोच बच्चैदेखि मलाई चाहिँ पैदा भयो। र त्यसपछि म धेरै यस्ता सामाजिक क्षेत्रमा काम गर्ने, बढी रुचि राख्ने, एक्टिभली चाहिँ अगाडि चाहिँ जाने, त्यो प्रकारको बच्चादेखि मेरो स्वभाव चाहिँ थियो। र त्यसपछि अब एउटा मसँग के थियो भन्नुहुन्छ, कसरी आकर्षित हुनुभयो तपाईँ बाबु आमालाई यस्तो माया गर्ने छोरो, त्यो हिंसात्मक युद्धमा कसरी होमिन सक्यो? किनभने त्यो भनेको त कसैलाई मार्नु पर्थ्यो, आफू मारिने स्थिति हुन्थ्यो, जो तपाईँ बाबु आमालाई सम्झिरहनु भएको थियो भने कसरी सम्भव भयो? यो एउटा मान्छेमा हुने एउटा स्वभाव पनि हो, एउटा गुण जो कोहीसँग चाहिँ हुन्छ। जस्तै उदाहरणलाई म भन्छु, अहिले तपाईँ त्यहाँ बस्नुभएको छ, म यहाँ छु, मैले अमिलो खाएँ भने अनि तपाईँको ग्रन्थि त्यसै रसाउँछ, मुखमा थुक आइहाल्छ ग्रन्थि, त्यो त स्वभाव हो नि। मैले असाध्यै भावनात्मक कुराहरू चाहिँ गरेँ, असाध्यै पीडादायी कुराहरू चाहिँ, दुःखद कुराहरू चाहिँ गरेँ भने अवश्य पनि तपाईँको आँखामा चाहिँ आँसु चाहिँ गर्छ। जब मैले एकदम जोक गर्छु, हाँस्यव्यङ्गी कुराहरू चाहिँ गर्छु भने तपाईँ हाँसिहाल्नुहुन्छ रहेथ्यो। यो मान्छेको स्वभावको कुरा हो, परिस्थितिले मान्छेलाई चाहिँ बदल्छ। मलाई बदल्यो, परिस्थितिले बदल्यो, म बच्चा हुँदाखेरिको अवस्था, त्यसपछि म युद्धमा हुँदाको अवस्था, म युद्ध प्रक्रिया सकिसकेपछि पछिल्लो चाहिँ जो भूमिकामा चाहिँ यहीँभित्र आउँदाखेरिमा स्वाभाविक रूपमा मलाई फरक फरक प्रकारको चाहिँ स्वभाव चाहिँ मान्छेले भेटाउँछ। धेरैले मलाई प्रश्न गर्छ, तपाईँले गरेको प्रश्न धेरैले मलाई गरिसकेका प्रश्न चाहियो यो भने, म भन्छु तपाईँको जहाँ मान्छे मरेको चाहिन्छ, दुःखद घटना घटेको छ, त्यहाँ गएर तपाईँ हाँस्न सक्नुहुन्छ? सक्नु हुँदैन, सबै रोइरहेछन्, त्यहाँ तपाईँको आँसु अवश्य पनि आउँछ आँखामा। जहाँ तपाईँको एकदम चाहिँ जोक भइरहेको चाहिन्छ, एकदम हाँसो भइरहेको छ, हँसाइरहेको छ एकजना कलाकारले, त्यहाँ गएर तपाईँ अवश्य पनि रुन सक्नुहुन्न, तपाईँको आँखामा आँसु आउँदैन। त्यति नै तपाईँ चाहिँ जति ठुलो पीडा भए पनि तपाईँभित्र आँसु आइ नै हाल्छ। त्यसैले समाजमा परिस्थिति कस्तो बनेर आयो भन्ने कुराले चाहिँ त्यो निर्धारण चाहिँ गर्ने हो। बच्चा हुँदाखेरिको मेरो ब्रेनले सोच्ने र अध्ययन गर्ने अवस्था, र त्यसपछि अलिकति ठुलो भएँ, मैले थाहा पाएँ सामाजिक अन्तर्विरोध चाहिँ मैले बुझेँ, समाजमा रहेका विभिन्न प्रकारका विविधहरू चाहिँ मैले बुझेँ। अलिअलि म तपाईँले भन्नु ठकुरी कल्चरको चाहिँ मान्छे, सरकारको मान्छे, दलितहरू मेरो घरमा काम गर्न आउँथे, भोलि चाहिँ विभिन्न किसिमको कामहरू चाहिँ उनले पाठ पाठमा, कसैले बाजा बजाउने होला, कसैले लुगा सिलाउने होला, कसैले खेतमा काम गर्ने होला, विभिन्न प्रकार कामहरू चाहिँ गर्थे। थोरै काममा ढिला आए बापत उसले चाहिँ तपाईँको कुटाइ खानु पर्थ्यो भने थियो, त्यो प्रकारको हिंसा जाति हिंसा चाहिँ थियो। महिलाप्रतिको हिंसा मैले हेरेँ, मान्छे त एउटै मान्छे हो, किन छोरी यति अपहरित चाहिँ छ, किन मान्छे छोरीलाई यति हेपिरहेकै छन्, त्यो मलाई चाहिँ भित्र पर्न थाल्यो। जब म बुझ्नेमै म पढ्न थालेँ अनि त्यतिखेरका सबै प्रधान पञ्चहरूको गतिविधि, सबैको उनीहरूको मान्छे हेरेँ, देखेँ, त्यतिखेर लब
अन्त्य हुनुहुन थाले त्यहाँले बुझ्दाखेरिमा त्यसपछिका बहुदलवादी चाहिँ अब नेताहरू पनि आए उनीहरू पनि तपाईँको अध्यक्ष काङ्ग्रेस एमाले गाविस अध्यक्षहरू बनेर सरकारमा चाहिँ आए उनीहरूको सम्पूर्ण गतिविधि चाहिँ बुझ्दाखेरिमा त हिजोको प्रधानपञ्चसँग हुने स्वभाव शैली र गाविसको अध्यक्षसँग हुने स्वभाव शैलीमा कुनै पनि प्रकारको भिन्नता आएन. व्यवस्था बहुदलीय भए पनि मान्छे त उही हुन् उही ठ्याक्कै साइनबोर्ड मात्रै त भयो नि फरक. पञ्चायतलाई गाविस भने त्यति मात्रै हो भने सबै काम गर्ने तरिकाहरू उही भइसकिसकेपछि त त्यसले पनि केही कारण. त्यसो भने यो समाजमा रहेका हरेक प्रकारका विकृतिहरूका विरुद्धमा नलडेर अर्को विकल्पै छैन भन्ने सोच पैदा भयो र त्यसपछि कुन कुन घटनाबाट तपाईँ जनयुद्धमा होमिनुभयो कति साल? म 52 म अब भूमिगत भएर हिँडेँ. मलाई त वारेन्ट जारी चाहिँ 52 भइहाल्यो. 48 तपाईँको चाहिँ म सानै हामी 12-13 वर्षको उमेर चाहिँ हुँदाखेरिमा अब त्यसपछि अब अलिकति समाजमा रहेको चाहिँ विभिन्न प्रकारका वर्गभेदहरूका बारेमा मैले अध्ययन गर्दै गएँ, पढ्दै गएँ, कहाँ छ के छ. त्यसपछि मैले जीव व्यवहारमा पनि मैले हेर्दै गएँ. तपाईँ जस्तो निश्चल व्यक्ति जो एउटा तपाईँले कर्णाली बाबु आमा गुमाएको छोरा होनहार छोरा कसले तपाईँलाई त्यहाँसम्म डोर्याउने को सम्पर्कमा आयो जसका कारण किनभने स्वभावैले 81 मान्छे प्रवेश गर्दैन नि कोही न कोही त त्यो बताइदिनुहोस् कृपया. ठिक हो ठिक हो. अब यसमा अब हामीले समाजमा यो प्रकारको विपद छ भन्ने कुरा त जीवन व्यवहारमै हामीले भोग्यौँ, आँखा अगाडि देख्यौँ, धेरै कुराहरू कानले सुन्यो होइन. अझै कर्णाली भन्ने बित्तिकै सामन्तवादको एकदम चरम उद्गमै एउटा ठाउँ चाहिँ हो त्यो. र एउटा चाहिँ त्यतिखेरको प्रधानमन्त्रीले के भन्नुहुन्थ्यो भने एउटा एकजना किसानले गाउँको मान्छेले एउटा रुख काटिरहेछ भने ए त्यो रुखको उताबाट हाँगा मेरो हाँगा है मलाई दिनुपर्छ भनेर भन्थ्यो. खसी काट्यो भने यो मलाई दिनुपर्छ है टाउको यता मलाई दिनुपर्छ भने उसलाई बुझाउनु पर्थ्यो भन्थ्यो. कर्णालीमा आगे कर्णाली लाइफ स्टाइलले हेर्ने हो भने उसको जीवन र त्यसपछि सामान्य त्यो गाउँको अर्को जनताको चाहिँ जीवन चाहिँ धेरै फरक चाहिँ पाइन्थ्यो भन्थ्यो. कहीँ कतै 2-4 कमाएर विदेशबाट आइहाल्यो, इन्डियाबाट लिएर आइहाल्यो भने त्यसलाई के आरोप लगाएर के मुद्दा लगाएर चाहिँ त्यसो त्यो पैसा चाहिँ बडा जाली फटाहरू धेरै. अनि तपाईँको चाहिँ 5 कोदो चाहिँ दिने अनि 10 कोदो चाहिँ तपाईँको चाहिँ पाकेको बेला चाहिँ लिएर जाने अनि त्यसपछि पैसा पनि त 1,000 चाहिँ दिने 2,000 लिने पछि भेट्थ्यो. यतिसम्म चर्को ब्याज चर्को शोषण यी सबै कुराले गर्दाखेरि यो त समाजमा ठुलो अन्याय हो है. यी निमुखा सोझा साझा यी लाटा मान्छेले कहिले न्याय पाउँछन्? यो त सम्भवै छैन. यदि यही अवस्था यही दास र मालिकको परम्परालाई चाहिँ हामीले मजाले चाहिँ तपाईँको स्वीकार गरेर बस्ने हो भने त समाज त कहिले पनि माथि उठ्न सक्दैन. यसका विरुद्धमा लड्नुपर्छ भन्ने सोच चाहिँ पैदा भयो र त्यो समयमा पैसा नदिए बापत कैपटक कुटाइ खाएका, पिटाइ खाएका, यातना खाएका हाम्रै आँखा अगाडि नै घटनाहरू चाहिँ भए. यो त साह्रै अन्याय हो, यो त अत्याचारै हो, यो त सहर बन्न सकिन्न. अनि सबलाई ठिक पार्नका लागि सिङ्गो राजनीति भित्र ठिक पार्नका लागि सबै त्यतिखेर त बहुदल आइसकेका चाहिँ थियो. सबभन्दा खतरा पार्टी चाहिँ अब कुन हो त्यो खतरा पार्टी चाहिँ यहीँतिर लाग्नु पऱ्यो है. सबलाई ठिक पार्नुपर्छ भन्ने सोच त्यसपछि पैदा भयो. तलाउने पार्टी सामान्य तरिकाले सम्झाएर बुझाएर त्यस्तो नगर्नुहोस् भनेर भन्दाखेरिमा यिनीहरूले चाहिँ मान्ने कुरा स्वीकार गर्ने कुरा सुन्ने कुरा चाहिँ भएन. यिनलाई त अलिकति क्रमभङ्गै गर्नुपर्छ अरे त्यो अलिक प्रेसर नै दिनुपर्छ, बल प्रयोग नै गर्नुपर्छ. त्यो बल प्रयोग नगरिकन बिल्कुलै यिनीहरूमा सुधार चाहिँ देखिँदैन भने त्यसखेर चाहिँ हामीले को हो त्यो खतरा पार्टी भने भन्दा त्यतिखेर हामी बच्चा हुँदाखेरि म त्यही 14 उमेर हुँदाखेरिमा अनि एउटा पार्टी छ नेपालमा गुरिल्ला भएको पार्टी भनेको रामराजा प्रताप सिंह शाहको चाहिँ पार्टी छ एकता केन्द्र भनेर भन्छन् त्योसँग गुरिल्ला चाहिँ हुन्छ ल त्यसरी गुरिल्ला भन्ने अब थियो भनेर हामी स्कुलमा पढ्दै गर्दा हामी मेरो चाहिँ ब्याजका साथीहरू हामी त्यही 50-60 हामी चाहिँ हुन्थ्यौँ. स्कुल सकिसकेपछि हामी खेतमा गएर तालिम गर्ने कि गुरिल्ला तालिम गर्ने हो. गुरिल्ला भनेको ऊ पुरा उड्छ रुखबाट उड्छ त्यो उठ्ने हो गुरिल्ला भन्ने त्यो त्यो कसरी उठ्ने बाल मस्तिष्क कसरी चाहिँ हुने कसरी गुरिल्ला भन्ने भन्ने सोचमा चाहिँ हामी थियौँ र पार्टीको खोजीमा चाहिँ थियौँ थिएँ. त्यसपछि अब हाम्रो फेरि मसाल चाहिँ भयो र यसले पनि भोलि क्रान्ति गर्छ विद्रोह गर्छ यो मसाल भनेर त्यसपछि अब हामी मसालबाट त्यसपछि हामी समेट्यौँ र त्यसपछि बल्ल तपाईँको चाहिँ अब हामी एकता महाधिवेशनपछि त्यसपछि 52 अब हाम्रो त्यो 49 तपाईँको अब जाने युद्धमा जाने भन्ने कुराका बारेमा छलफल भयो
अब यसको लिड चाहिँ अब कमरेड प्रचण्डले गर्नुभएको चाहिँ छ, मसाल पनि विभाजन चाहिँ भयो भन्ने कुराको चाहिँ अब सूचना जानकारी त्यतिखेर चाहिँ हामीले प्राप्त गरिसकिसकेपछि त्यसपछि अब हामी नेकपा चाहिँ माओवादी चाहिँ हुने र युद्ध लड्ने भनेर त्यसपछि त्योभन्दा अगाडि यस्तै प्रकारका सामन्तहरूसँगको साना साना तपाईँको हामीले केही कारवाहीहरू चाहिँ हामीले गर्थ्यौँ। स्कुलमा पनि पढ्ने त्यहाँ पनि गर्ने, त्यहाँ के गर्थ्यो भन्छ भने एउटा सामन्तको गोरुले अर्को सामन्तको खेतमा छोडिदिने, दुईवटा सामन्तलाई लडाइदियो भने त अनि आनन्द उसले उसले ठिक पार्ने भयो, उसले आई भन्छ नि, त्यो पनि एउटा तरिका। अब हामीले गर्दा त हामीले त सिधै सिधा हाल्ने नै भयो, बाँकी नै राख्दैन। अब अलिक पावर पावर बिच लडाइदिएपछि त एउटा त कमजोर हुने भयो नि त भनेर हामी सानातिना केही ग्रामीण त्यसा सामन्तहरूमाथिको कारवाही उनीहरूले कसरी अप्ठ्यारोमा पार्ने, कसरी असुविधा गर्ने, कसरी त्यो पेसाबाट उनीहरू चाहिँ हटाउने भन्नेमा यस्ता यस्ता प्रकृतिका केही चाहिँ हामीले कार्यक्रमहरू अलिक गतिविधिहरू अलिक विरोधहरू हामीले गर्ने गर्थ्यौँ। त्योभन्दा अगाडि तपाईँको विरोध गर्न सक्ने पनि क्षमता कसैको थिएन, उनीहरूको विरोध यो काम खराब भयो अन्याय भयो भने पनि चुइक्कसम्म बोल्न सक्ने आँट गर्ने मान्छे थिएन हाम्रो पुस्ताभन्दा अगाडि। जब हामी सुरु भयौँ त्यसपछि हामीले विरोध गर्नेसम्मको हामीले आँट गऱ्यौँ, त्यसपछिबाट अलिकति मलाई विद्रोह चाहिँ बनायो र त्यसपछि म यति चाहिँ भएँ, सायद उहाँहरूको बेला तपाईँले मलाई देख्नुभएको भए आज यो अवस्थामा हेर्दा शालीन देख्नुभयो, त्यस्तो शालीन पाउनुहुन्थ्यो। क्रूर महेन्द्र बहादुर शाही एउटा क्रूर रूपमा पनि देख्नु, क्रूर चाहिँ कमान्डर चाहिँ हो। अनि यो एउटा दर्शकलाई सेयर गर्नु, तपाईँले स्वयं आफै चाहिँ कसैको सम्मार गर्नुभएको छ? अब मैले अब यो वारमा युद्धमा गइसकिसकेपछि नि अब जस्तै युद्धमा एउटा वारमा गएको एकजना सिपाहीलाई तपाईँले यही प्रश्न गर्नुभयो भने उहिले के भन्छ? जस्तै कि अब हामीले मार भनेको घरमा दसैँको बेला खसी काटिन्छ नि, त्यसलाई मार हान्ने भन्छ घरमा खसी है। त्यसरी एक मान्छे छुट्याएर ल्याएर त्यो दसैँको खसी काटे जस्तो खसी काटे मेरो हातबाट छैन, मेसिन गन त मेसिन गनको गोलीले कतिले लाग्यो होला, ल मान्नु नभए मेसिन गन त तपाईँ आफै प्रयोग गर्नुहुन्थ्यो। त्यही त मैले भने त अब मैले गरि नै भनिदिएँ नि त, उसले त गरे बोकेको थिएँ नि त, मसँग थियो नि त फेरि त्यो एकजना युद्ध लड्ने मान्छेले गोली चलाएन भनेर भन्न मिल्छ? गोली त चल्यो त फेरि त्यो कति गए कति, त्यो गोलीले कसलाई मार्यो, कहाँ लाग्यो, कता लाग्यो, भैँसी लाग्यो कि गाई लाग्यो, रुखमा लाग्यो, ढुङ्गामा लाग्यो, कोही व्यक्ति लाग्यो, के लाग्यो भन्ने कुरा, त्यो गोली त कता गयो, गयो होला नि कहिले। त्यसो भन्नाले कमान्डरमा हुने गुण त्यतिखेरको मसँग चाहिँ थियो र सायद मैले लडेका धेरै मोर्चाहरू कहिले पनि तपाईँको चाहिँ हारिएका चाहिँ छैन, हरेक मोर्चामा धेरै मोर्चा सबैभन्दा बढी मोर्चामा लडेका छु मेरो कमानमा, सबैभन्दा तपाईँको बढी हतियार पनि मैले कब्जा गरेका छु मेरो कमानमा। फेरि त्यतिखेर मसँग रहेको फोर्स म भन्ने बित्तिकै सबै ढुक्क हुन्थ्यो, फेरि थियो अरूको स्टाइल पछाडिबाट कमान गर्ने थियो, मेरो स्टाइल अगाडिबाट कमान गर्ने थियो, सदस्यभन्दा अगाडि म जहिले पनि सदस्यले मलाई आलोचना गर्दाखेरि समीक्षा गर्दाखेरिमा तपाईँको तरिका भएन है, अगाडि जाने तरिका भएन, तपाईँ त पछि बसेर कमान्ड गर्नु पऱ्यो नि, यदि तपाईँ कमान्डरलाई के भयो भने त मोर्चा कसले सम्हाल्छ, अस्त व्यस्त हुँदैन भनेर सधैँ मेरो आलोचना हुने गर्थ्यो कि तपाईँ अगाडि जानुहुन्छ भनेर। म अगाडि गएँ भने त मेरोभन्दा पछाडि त कोही पनि सदस्य बन्न सक्ने कुरा, त्योभन्दा अगाडि त जानै पऱ्यो नि त, म गएर काँडे तारमै पुगेँ भने काँडे तारभन्दा भित्र त मेरो सदस्य त पसिहाल्नु पऱ्यो नि, त्यो भएर मोर्चा लडे हो। सायद त्यतिखेर तपाईँले धेरै मान्छेले मेरो अनुहारमा हेर्न सक्दैनथ्यो, मलाई बोल्न सक्दैन थियो मसँग, त्यति एकदम आक्रमक मान्छे म चाहिँ हो। त्यसपछि म ब्यारेकमा बसेँ, शान्ति प्रक्रिया सुरु भयो, शान्ति प्रक्रिया मैले सबै सेना समायोजनका सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर त्यतिखेरको मेरो कमान ममा बसेँ, त्यति पार्टीमा धेरै प्रकारका समस्याहरू थियो, विभाजित पार्टी चाहिँ थियो, विभिन्न गुटहरू चाहिँ थियो, तर मैले बसेको म रहेको डिभिजनमा कुनै पनि गुट मैले बनाउनु थिइनँ, गुट एक मात्रै कमान्डर गुट महेन्द्र शाहीको गुट ममा केन्द्रित चाहिँ भए र त्यसपछि समायोजन प्रक्रिया पुरा गरेपछि म अनि 70 साल म त्यहाँबाट म कालीकोट गएर चुनाव लडेँ र त्यतिखेर सबैले बुझेँ यो त कमान्डर हो, सेनाको कमान्डर हो, डाङडुङ हट्टाहुट्टो पुरा गर्छ, भयाभरिका चाहिँ जनमुक्ति सेनाका सदस्यहरू चाहिँ यसले ल्याउँछ भनेर धेरै मान्छेहरू डराएका छन्, धेरै व्यवहारमा अनि परिवर्तन आयो, त्यो एउटा अनुशासित महेन्द्र बहादुर। त्यसपछि अनि अरूले यो त त्यसै बुत कब्जा गर्छ भन्ने टाइपको चाहिँ बुझाइ आमको चाहिँ थियो कालीकोट। त्यसपछि मैले अनि सबै मेरा कार्यकर्ता जतिले मैले 7 दिन मैले जिल्ला सदरमुकाममा राखेर मैले प्रशिक्षण मैले दिएँ, 7 दिन प्रशिक्षण मैले दिएँ। मैले के भने वारमा आवेगको काम लाग्छ, आक्रोशको काम लाग्छ, त्यो वारमा हो, तर सङ्गठनमा तपाईँको आवेग आक्रोशले काम गर्दैन, प्रेम लभ मैले भने दर्शन भनेको लभ भने प्रेम हो,
एउटा घरमा हामी खाना खान जाँदाखेरिमा त्यो आमाले त आफ्नो छोरो आएको अनुभूति उहिले गर्नु पर्यो नि त, अनि पो प्रेमपूर्वक उहिले हामीले खाना दिन्छ त। दुश्मन आएको भन्ने कुरा आमाले चाहिँ बुझ्यो, आमाको ब्रेनमा त्यो पऱ्यो भने त खाना त डराएर दिएला तर भित्री मनबाट खुसी भएर दिँदैन। बहुत ठिक, बहुत ठिक। त्यसपछि मैले भने तपाईँहरू गाउँमा जाँदाखेरिमा आमा सबै बुवा सबैले नमस्कार गर्नुपर्छ तपाईँहरूले, लै आमा एकपटक वार लडेको, युद्ध लडेको, बाँचेर आएको, थुप्रै कमान्डोमा अहिले पनि उसँग शरीरमा गोली छन्, छर्रा छन्, अङ्गभङ्ग भएर आएको मान्छे, अङ्ग गुमाएको मान्छे चाहिँ छ ऊ, त्यस्तो मान्छेलाई एकपटक चाहिँ चान्स दिनुहोस्, एकपल्ट भोट हाल्नुहोस्, अब एकपल्ट नेता बनाएर चाहिँ हेर्नुहोस् भनेर तपाईँ जानुहोस्, यही कुरा राख्नुहोस्। र कसैले कुनै समूहले हामीमाथि हमला गरिहाल्यो भने तपाईँले प्रतिकार नगर्नुहोस्, मलाई नसोधेर तपाईँले आक्रमण नगर्नुहोस्, पिटाइ खानुहोस्, केही बिग्रिँदैन, तर प्रतिरोध तपाईँ नगर्नु होला, मैले के निर्देशन दिन्छु त्यसपछि मात्रै गर्ने भनेर मैले भने। त्यसपछि यति प्रेमपूर्वक ढङ्गबाट हाम्रो टोली त्यहाँ गयो, गइसकेपछि अहिले मलाई के लाग्छ भन्दाखेरिमा भोलि कुनै बेला परिस्थिति सिर्जना चाहिँ होला, भोलि त भोलि फेरि युद्ध लड्नुपर्ने सिर्जन होला, महेन्द्र साहब भोलि युद्धको कमान्डर होला, तर अहिलेको जो शालीनता त्यतिखेर तपाईँ देख्नु भएन, त्यो कमान्डरमा हुने गुण नै त्यतिखेर त्यहाँ पाउनुहुन्छ। अहिले तपाईँको चाहिँ मैले प्रेम गर्नुपर्छ, मैले आमाले मलाई भन्नुहुन्थ्यो एउटा कुरा तपाईँको सधैँ, म आज 70 मात्रै मैले सम्झेँ कि के सम्झेँ हुनुहुन्छ भने, आमाले जहिले नै खाना पकाउने म एकदम असन्तुष्टि हुन्थेँ कि, कहिले खाना रोटी जलेको आउने, कहिले अलिकति तरकारी तपाईँको चाहिँ बढी पिरो हुने, कहिले चर्को हुने नुन बढी भएको हुने, कहिले चामलको चाहिँ बिहा धानमा चाहिँ हुने भातमा हुने, सुरुमै सुरुकै गाँसमा आउने, त्यसो आमाले यो कहिले यो भएन भन्थे, कहिले त्यो भएन, कहिले चर्को, कहिले पिरो, कहिले केही भनिरहन्थेन। आमाले मलाई के भन्दा प्रेमपूर्वक तरिकाले, यो बाबुको चित्त सानो छ, चित्त दुखाउँछ बाबुले, यो चित्त यसको सानो छ भनेर भन्नुहुन्थ्यो फेरि, किनकि यो त दुखी भयो भन्ने कुरा आमालाई त्यो कुरा मैले बुझ्दैन थिएँ। मैले पुरै लडाइँभरि पनि मैले त्यो कुरा मैले बुझिनँ। जब म सांसद जितेर आएँ काठमाडौँ, फर्केर म पछि गाउँमा गएँ, 1-1.5 वर्षपछि गाउँमा जाँदाखेरि म हेर्छु कि कोही मान्छे पनि म प्रति खुसी, सबैले चित्त दुखाएर बसेका छन्। किन दुखी भयो यिनीहरू भन्ने लाग्यो, किन दुखी भयो भन्दाखेरि जे अपेक्षा मसँग गरेका चाहिँ थिए त्यो कुरा चाहिँ प्राप्त हुने, दुखी भएका छैन। अनि सायद अहिले हाम्रा बच्चाहरूले यसो भएन उसो भएन हामी आमालाई गाली गर्छ, बच्चाहरूले गाली गर्छौँ हामीले, फेरि थियो सके त पिटि नै हाल्छौँ, फेरि थियो बढी बढी कसोच गऱ्यो भने पिटि नै हाल्छौँ। अनि मलाई सोचेँ आमाले त त्यतिखेर मलाई पिट्नु पर्ने, त्यत्रो दुःख गरेका छ आमाले, दुःख गरेर ल्याएर खाना बनाएको छैन, तैपनि आमालाई म जस दिइहाल्ने, चित्त दुखिरहेको छु भने, अनि रिस उड्न सक्छ, रिस उठ्थ्यो होला नि त त्यतिखेर मेरो गाउँमा जाँदा, यत्रो मैले गरेका छु भन्ने त मलाई लाग्ने भयो, यत्रो त मैले गरेका छु नि त, आखिर त सडक पुगेकै थिएन कालीकोटमा, सडक पुगाएको छु, बत्ती पुगेको थिएन बत्ती पुगाएको छु, धेरै स्कुलका भवनहरू बनाएको चाहिँ छु, धेरै खानेपानीका धारा बनाएको चाहिँ छु, तैपनि यिनीहरू चित्त दुखेर आएछ भनेर रिस त उड्न सक्थ्यो नि त, कमान्डर हुनुको नाताले नि त रिस उड्न सक्थ्यो नि त भन्ने मलाई के लाग्दैन। ठिक हो, यो कुरा त मैले बुझाउन सक्नु पऱ्यो, आमाले जसरी मलाई बुझाउनु भएछ चित्त दुखायो भन्नुभयो, अनि मैले भने तपाईँले चित्त दुखाउनु भएको छ है, 10 गाउँमा पानीको धारा यही साल नै दिनु छ, तर हामीसँग पैसा थोरै, एउटा गाउँमा मात्रै धारा बन्नेछ, फलानु गाउँमा त धारा बनेको छ नि त, तपाईँहरूको अरू 9 गाउँमा धारा बन्न सकेन, अब पालै पालो हामीले सबै 9 गाउँमा चाहिँ पानीको धारा बन्छ, म बनाउँछु, चित्त नदुखाउनु भन्ने बित्तिकै त मान्छे त मजाले चित्त नदु ए यो रहेछ है, फलानु गाउँमा त बनाएर रहेछ नि त, हामीले नबुझेर छौँ भनेर पछि बुझेर मान्छेले चित्त दुखाउने काम त कम गर्न सक्छ नि। तपाईँको घरमा तपाईँको गाउँमा यो स्कुल बनेन तर फलानु गाउँमा त्यो स्कुल बनाएको छ, हामीसँग यति पैसा थियो र त्यो पैसा सबै गाउँमा बाँडौँ भने त्यो 2-2 इट्टा किन्ने पैसा पनि पुग्दैन थियो। अहिले तपाईँकोमा नबने पनि फलानु गाउँमा त बन्यो, गर्व गर्नुहोस् न त बनेकोमा, फलानु गाउँका बच्चाहरू त कमसेकम छानाभित्र त बढ्न पाए नि, गर्व गर्नु न। अब पछिल्लो वर्ष त्यहाँ पैसा पठाउनु परेन, पछिल्लो वर्ष त पालो अर्को ठाउँको आउला नि भनेर भन्दाखेरि पछि नि धेरैले चित्त दुखाउँदै दुखायो नि पछि त्यसो। अब अब म तपाईँसँग नि तपाईँ कर्णाली प्रदेशको मुख्यमन्त्री भएको नाताले कर्णाली क्षेत्र बडा दुखी छ, आर्थिक हिसाबले विपन्न छन् त्यहाँका नागरिक, अब के तपाईँले केही प्रयास गर्नुभएको छ? ठिकै छ, पर्यटकका लागि त्यो मनमोहक बडा सौन्दर्य त्यो प्रकृतिको साँच्चै नै त्यो सुन्दर क्षेत्र, त्यो क्षेत्रको विकासका लागि र सम्भावना भएको क्षेत्र, तपाईँले एनजिओ आइएनजिओको पनि कुरा गर्नुभएछ,
अधिकारको पनि तपाईले कुरा गर्नु भएको छ। संघीय ढाँचा अनुसारको प्रदेश सरकारलाई जति अधिकार हुनुपर्ने हो त्यो अनुरूपको अधिकार भएन, यस अनुरूप अब चल्न सक्दैन भन्ने कहिलेकाहीँ तपाईले दृष्टिकोण राख्नु सार्वजनिक गर्नुभएको छ। अनि एनजीओ आईएनजीओहरू छन् नेपालमा, तपाईले अन्तर्राष्ट्रिय तागतको पनि अघि कुरा गर्नुभयो नि, यो आन्तरिक मात्रै हो कि बाह्य, विभिन्न कारणले यो राष्ट्रिय राजनीतिमा केन्द्रीय स्तरको राजनीतिमा उथलपुथल हुने गर्छ भन्नुभयो। एनजिओ आइएनजिओहरू कहाँबाट चल्छन् तपाईँ राम्रो बुझ्नुहुन्छ, एनजिओ आइएनजिओलाई हामी निषेध गर्छौँ भन्ने भन्नुभएको छ, के चिजले तपाईँलाई घचघचे आयो अनि त्यो क्षेत्रको विकासका लागि तपाईँको प्रयास सुनौ त कृपया, किनभने म कार्यक्रमको अलि अन्त्यतिर आएँ कि तपाईँको मूल मुद्दा फेरि त्यो काहीँ न काहीँ त्यहाँको दर्शकका लागि कृपया। हाम्रो अब समय पनि एकदम अब एकदम छोटो छोटो छ, विषयवस्तु विषयले अलिक धेरै छन्, सबै कुरा एकैपटक भनेर सम्भव पनि छोटकरीमा भन्दैन कृपया। मैले के भन्छु भन्छ भने कर्णालीलाई विगत र वर्तमान, कर्णालीलाई अब हामीले बुझ्दाखेरिमा नि विगत कर्णाली के हो भन्ने कुरा बुझ्नु पऱ्यो, यसको अलग विश्लेषण चाहिँ गर्नु पऱ्यो, अलि अध्ययन गर्नु पऱ्यो र अहिलेको कर्णाली के छ भन्ने कुराको चाहिँ अध्ययन गर्यो, त्यसपछि हामी निष्कर्ष निकाल्ने हो के गर्ने भन्ने कुराका त्यो हो। हामीले अलिकति इतिहासले नकोट्याउने हो भने हामीले इतिहासमा रहेका कमजोरीहरूलाई सुधार गरेर वर्तमानमा अगाडि बढ्न हामी सक्दैनौँ र हाम्रो भविष्य राम्रो भविष्य बन्दैन। जे जे देखियो जे जे भेट्यो त्यही त्यही प्रयोग गर्दै खाँदै हिँड्दै गर्ने हो भने त कहाँ पुगिन्छ भन्ने कुरा थाहा हुन्न नि, जे देख्यो त्यही खाने हिँड्ने भन्ने भयो भने त हुन्न, के खाने भन्ने कुराको भने त हामीले प्लानिङ चाहिँ हुनु पऱ्यो फेरि त्यो। त्यसैले हिजो कुनै बेला कर्णाली प्रदेश सम्पन्न कर्णाली प्रदेश चाहिँ हो, गरिब कर्णाली प्रदेश चाहिँ होइन। अहिले पनि म उदाहरण चाहिँ दिन्छु, तपाईँले हेर्नुभयो भने जानुभयो भने कर्णालीका एकदमै गरिब भनेका मान्छेहरूको घरमा पनि आधा तलासम्मको सुन प्रत्येकको घरमा चाहिँ हुन्छ, आधा तला सुन नभएको घरहरू प्रायः कम होला, कर्णाली धेरै कम होला, त्योभन्दा बढी सुनहरू चाहिँ हुन्छ। त्यो सुन अहिले कमाएको सुन होइन, अहिले पछिल्लो चरण तपाईँको कमाएर बनाएको सुन होइन, हिजो बुवा बाजेहरूले हिजोको पुर्खाले हिजोको बुबाबाजेहरूले तपाईँको चाहिँ कमाएको त्यो सुन हो। धेरैको घरमा जानुभयो तामाका ठुला ठुला चाहिँ तपाईँको अन्न राख्ने भाँडाहरू बनाएको हुन्छ, भएको अन्न जति राख्ने ठुलो भण्डारण तपाईँको तामाका भाँडाको चाहिँ छ। चरसको तपाईँको थालीमा अहिले भात खान्छन्, चरसको तपाईँको कसौरीमा पानी खान्छ कर्णालीको मान्छे, त्यो अहिले हामीले कमाएको सम्पत्ति होइन, त्यो पुर्खाले कमाएको सम्पत्ति हो होइन। गरिब भएर त मान्छे टन्न सुन त राख्दैन थियो होला नि त, समृद्ध रहेछ एक समय, एक समय भने जब नेपाल 2223 राज्यहरू चाहिँ थियो, 2224 राज्यहरू चाहिँ थियो, त्यतिखेर तपाईँको चाहिँ कर्णाली प्रदेश सम्पन्न कर्णाली प्रदेश चाहिँ हो, किनभने तिब्बत र भारत अन्त बङ्गलादेशसम्मको कर्णालीको जो किनारै किनार जो रेशमी मार्ग भनेर भनिन्थ्यो त्यो ठुलो व्यापारिक नाका चाहिँ थियो, माथिका सबै चाहिँ वस्तु भावहरू तन्त्र लिएर बेच्ने, तन्त्रको लिएर मात्रै बेच्ने, त्यसले गर्दा व्यापार अहिले पनि तपाईँले हेर्नुभयो भने जुम्ला सिजा ठुलो सिजा त त्यो एकदम उद्गम हो मानव जाति, केही तपाईँको बजारहरू चाहिँ थिए, ठुला सहरहरू चाहिँ थिए, दैलेखमा सहर चाहिँ थियो, सुर्खेतमा सहर चाहिँ, जुम्लामा चाहिँ थियो, बजाङमा चाहिँ थियो, केही त्यतिखेर ठुला सहरहरू चाहिँ थिए त्यहाँ, अहिले पनि अवशेषहरू भेटिन्छन् त्यहाँ, ती व्यापारिक केन्द्रहरू चाहिँ अहिले पनि त्यही पेसा कतिपय ती ठाउँ जहाँ बजार भएको ठाउँका मान्छेहरू अहिले हेर्नुभयो भने त पनि परम्परागत चाहिँ पेसा भनेको व्यापार गर्छ, जुम्लाको मान्छे गलै चाहिँ बेचेर देखिरहनु भएको छ नि, थुप्रै अन्य जडीबुटीदेखि लिएर तपाईँको यो धेरै काठमाडौँ सहर क्षेत्रमा व्यापार गरिरहेको छ। त्यतिखेर त्यहाँका जनताहरू सम्पन्न चाहिँ थिए, भेडा पाल्थे, बाख्रा पाल्थे, टन्न मासु खान्थे, गाई भैँसी पाल्थे, दुध खान्थे, त्यसको मलले त्यहाँको चाहिँ पुरै अर्ग्यानिक खेतीपाती चाहिँ हुन्थ्यो, टन्न भात खान्थे, रोटी खान्थे, खालि बाहिरबाट ल्याउने भने एक मात्रै त्यति नुन मात्रै थिइन्थ्यो, कर्णालीमा नुन पाउनु माथि चाहिँ तिब्बतबाट ल्याउनु पर्ने कि त इन्डियाबाट ल्याउनु पर्ने, बाहेक कर्णालीबाट कुनै पनि चिजहरू बाहिरबाट जाँदैन थियो, बरु कर्णालीमा उत्पादन भएको चिज तिब्बत जान्थ्यो बेच्नको लागि अनि बाहिर भारत जान्थ्यो थियो। अहिले पनि त्यहाँको फापर र त्यहाँको चाहिँ त्यो मार्से मार्से तपाईँको भन्छ अर्को मार्से चामल मार्से अर्को मार्से हुन्छ त्यो अहिले पनि इन्डियामा गइरहेको छ, चामल अहिले पनि माथि तिब्बततिर जान्छ, माथि त्यो घिउ तिब्बततिर जान्छ, अहिले पनि जान्छ तपाईँको आजको दिनमा जान्छ, त्यस्तो ठाउँ कर्णाली प्रदेश चाहिँ हो। जब पृथ्वीनारायण शाहले एकीकरण गरिसकिसकेपछि र यसको सेन्टर काठमाडौँ भइसकिसकेपछि त्यसपछि तपाईँको छायामा पर्यो, विस्थापित भयो त्यहाँको नाका र यताका पूर्वी नाकाहरू चाहिँ खुले, पूर्वी नाकाहरू खुल्ने बित्तिकै
व्यापारको कारण अहिले हेर्नु त तपाईँको काठमाडौँ लगायतको पूर्वी नागा जहाँ नागा क्षेत्रका तपाईँको बसोबास गरेका जनताहरूको हेर्नु भने जिम्मेवारी चाहिँ धेरै माथि छ, धेरै पैसा बढी छ, जस्तै दोलखा रामेछापको यताका मान्छेहरू हेर्नु त सबै व्यापारी अहिले यताका मान्छेहरू भए कि किन नागा त यहाँ खुल्यो नि त, ठिक हो, त्यहाँका मान्छेले गर्ने पेसा यहाँका मान्छेले चाहिँ गरे र त्यसपछि अब आर्थिक हिसाबले क्रमशः कमजोर हुँदै गयो कर्णाली प्रदेश। त्यही बेला त्यही मौका छोपेर तपाईँको केही तपाईँको अहिले थाल थाप्ने भनेर भन्छु व्यक्तिहरू, थाल थाप्नेहरूको लागि थाल चाहिएको चाहिँ थियो, थाली चाहिएको चाहिँ थियो, अनि कर्णाली प्रदेश जस्तो ठाउँलाई देखाएर त्यसलाई थालीको रूपमा प्रयोग गरेर डलरहरू चाहिँ थापेर चाहिँ हगार्ने मान्छेहरूले उनीहरूको आफ्नो उत्पादनको केन्द्र, आफ्नो स्वार्थको केन्द्र कर्णालीलाई देखे र त्यसपछि कर्णालीका मान्छेहरूको लाइफ स्टाइल, जनजीवन च्यातिएको चाहिँ तपाईँको लुगा लगाएको फोटो खिचेर त्यही देखाएर त्यही बेचेर त्यहाँको गरिबी देखाएर होइन देखाएर मान्छेले के गरे भन्नुहुन्छ भने तपाईँको व्यापार गर्न थाले। त्यसपछि तपाईँको के गरे भन्नुहुन्छ भने अनि आयो एनजिओको नामबाट कर्णाली प्रदेशमा यति च्या उम्रिएर तपाईँको एनजिओ चाहिँ कर्णाली प्रदेशको नाममा खोलिए। अनि एकजना मान्छे राम्रो मान्छेलाई त बौलाइस बौलाइ 1000 बौलाइस भनिसके त म त बौलाएकै हुँ क्या भन्ने कुरा त मान्छेले पर्छ त भाइ। मार्सी चामलको भात खाएको छ, सरसको थालमा खाना खाइरहेछ, तर त गरिब होस् भनेर भनिरहेछ कि गरिब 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 भनिसके त हो साँच्चै म त गरिबी हो कि या जम्मैले गरिब भन्छन्, धनी के हुन्छन् त भन्दैन, चाउचाउ खाने मान्छेले धनी अनि मार्सेको तपाईँको चाहिँ अब भात खाने मान्छेले गरिब, पत्रु चाउचाउ खाने हो बिस्कुट खाने धनी, अब अहिले भन्छ अब काठमाडौँको मोमो खाने धनी, अनि कालीकोटको कर्णालीका मान्छेहरूले त्यो कोदाको रोटी खाने मान्छे गरिब हुन्छ त, अनि मकैको रोटी खाने मान्छेले आलु खाने मान्छे त्यहाँको धनी हुन्छ गरिब हुन्छ, अनि व्याख्या गरियो सेतो चामल खाने मान्छे धनी अनि रातो चामल खाने मान्छे गरिब, त्यहाँ ठेटुवाका लुगा आफै बनाउँथे ठेटुवाका लुगा लगाउने उनको कोट लगाउने मान्छे गरिब, अनि तल लिजीबिजी तपाईँको पुलिस्टर लगाउने मान्छे धनी, व्याख्या त्यो गरियो क्या फेरि, अनि चरसको थालीमा भात खाने मान्छे गरिब अनि त्यो स्टिलको थालीमा भात खाने मान्छे धनी, भने चरसका थालीहरू फाल्दै स्टिलका भाँडाहरू लगे अनि लगाउने त्यो ठेटुवाका लुगा उनीका लुगाहरू फाल्दै त्यो पुलिस्टर तपाईँको अरू यो लिजीबिजी के लुगा हो अहिलेको त्यो लुगा लगाउनु थाले फेरि त्यो, किनकि धनी सामन्तवादी छन् फेरि त्यो अरूभन्दा कमजोर पनि हुनु छैन मस्तिष्क त स्वस्थ त्यो छ, त्यही भएपछि नै माथि हुँदो रहेछ, माथि हुनको लागि तपाईँको गरिबीपन आफ्नो चाहिँ तपाईँको चाहिँ हटाउनका लागि लुकाउनका लागि तपाईँ अब कहाँ आयो भन्नुहुन्छ भने पुरै आर्टिफिसियल चाहिँ भयो फेरि त्यो हो त ऐन ऐन बनाएरै तपाईँ एनजिओ आइएनजिओलाई अब निषेध गर्दै हुनुहुन्छ, त्यो भएर के अरे भन्नुहुन्छ भने तिमीहरूले केही गर्नु भने हामी व्यवस्थान गर्छौँ भने ल जस्तै मानिलिउँ मैले केही पनि गर्नु पर्दैन, मेरो घरमा एनजिओले लिएर चामल दिने दाल दिने तरकारी दिने सबै लुगासहित दिने हो भनेपछि अनि मैले सङ्घर्ष किन गर्नु पऱ्यो, मैले दुःख किन गर्नु पऱ्यो, मजाले सुति सुति खाए भइगयो नि त। अब मान्छेलाई तपाईँको नि परनिर्भर बनाए प्रगतिका लागि त्यो बाधक श्रम कटाएर परनिर्भर भएर अनि मान्छेले राख्यो भने मान्छेको बानी त बिग्रियो नि, बसेर खाएको मान्छे भोलि फेरि खेतीपाती गर्नु पऱ्यो, फेरि मल बोक्नु पऱ्यो, मल सोर्नु पऱ्यो, फेरि पशुपालन चाहिँ पाल्नु पऱ्यो भने त्यो दुःख त मान्छे गर्न सक्छ। अब के अब यसले गर्दाखेरि कर्णाली प्रदेश के हुन्छ भने टोटल श्रम शक्ति तपाईँको ह्रास चाहिँ भयो संस्थाकाले, यसले गर्दा यो ठुलो विकृति ल्याए कर्णालीको नाममा देख्ने, अहिले हेर्नु न कर्णाली प्रदेशको नाममा आएको अरबौँ चाहिँ डलर चाहिँ छ, ल अहिलेको 20 वर्षको मात्रै तपाईँ कर्णाली प्रदेशमा गएको तपाईँको यिनीहरूको एनजिओ आइएनजिओको पैसा हेर्नु त कति छ, त्यो पैसा कहाँ गयो बालुवाँदै पानी हालेछ भन्दा न सडक बन्यो न स्कुलका भवनहरू चाहिँ बन्यो न कसैको घरमा खाने पानीको धारा आयो न खेतमा कसैको पानी चाहिँ पुग्यो, त्यो पैसा कहाँ गयो भन्दाखेरिमा खाए उडाए। त्यसले अब हामीले के भन्दाखेरिमा अब हामीले अहिले बाहिर अलिकति अर्को ढङ्गको व्याख्या गरेँ मैले भने अहिले पनि तपाईँको सङ्घ संस्थाहरूको कर्णाली प्रदेशको विकास गर्नका लागि सबैको सहयोगको जरुरी छ मैले भनेको, मैले सहयोगको आह्वान पनि गरेको छु नि त, मैले साझा संस्थाहरू चाहिँ मैले कयौँ पटक म सुर्खेतमै बोलाएर मैले धेरैपटक मैले निर्णय गरेको छु छलफल गरेका चाहिँ छु, त्यसै सबै एनजिओमा कार्यरत एनजिओहरूलाई पनि मैले बोलाएर छलफल गरेका छु। मैले के भने भन्दाखेरिमा अब हिजो जसरी तिमीहरू मनपरी ढङ्गबाट आफ्नो तरिकाले गयौ अब त्यसरी जान पाउँदैन, अब प्रदेश सरकारले नीति तथा कार्यक्रम चाहिँ के बनायो, नीति तथा कार्यक्रमभित्रका प्राथमिकताका क्षेत्रहरू चाहिँ के निर्धारण चाहिँ गर्यो, त्यो ठाउँमा कर्णाली प्रदेश सरकारसँग तपाईँको समन्वय गरेर काम गर्ने, हामीले कुन गाउँमा खानेपानीको नहर बनाउनु छ भन्छौँ त्यो ठाउँमा खानेपानी नहर बनाउने, कुन गाउँमा खानेपानीको धारो बनाउनु छ भन्छ भने हामी त्यहाँ जाने, मैले भने
विश्व खाद्यले तपाईँको चामल बाँडिरहेको थियो कर्णालीमा अहिले पनि. मैले के भन्दा यी सब चामल हटाउनुहोस् अहिले, ल तपाईँले अहिलेको कृषि केही सामग्रीहरू लिएर दिनुहोस् किसानहरूलाई, मल लिएर दिनुहोस् तपाईँले, फेरि त्यो बिउ लिएर दिनुहोस् गरिदियो, ट्रेडिङ दिनुहोस् गरिदियो अहिले यसले कृषि उत्पादनलाई वृद्धि कसरी गर्ने. अहिलेको आफूभूषी गर्न पाइँदैन प्रदेश सरकारको. अब तपाईँहरूको लगानी भनेको तपाईँको मान्छेलाई नि श्रमिक बनाउने, श्रमप्रति विश्वास गराउने, होइन श्रम गर्ने संस्कारको विकास गर्ने किसिमका चाहिँ हाम्रा कार्यक्रम लिएर जानु पऱ्यो, त्यो गर्नुहोस् भनेर चाहिँ हामीले त्यो भन्यो. अब हामीले हिजो जसरी छाडा छौडा ढङ्गबाट गए, कर्णालीको नाम मात्रै देखाए, अहिले पनि धेरै खानेपानी बनायो भने फोटो खिचेका छन् त्यहाँ जानु, अहिले खानेपानी धारै देखिन्, कर्णालीमा गएर कसले अनुगमन गर्ने, अनि सङ्घ संस्थाले गरेको कामको अनुगमन गर्ने कुनै निकाय नै छैन यो देशमै, निकाय छैन. अनि यो समाज कल्याण के परिषद भन्ने के त, त्यो त यो त काठमाडौँमा बस्ने परिषद मात्रै हो नि. अब त्यो त जिल्ला जिल्लामा गएर अनुगमन खोइ त भएकै छैन. त्यसो भए भन्दा यिनीहरूको मनपडी भयो, यो मनपडी गर्न नदिने मात्रै हामीले भयो यसलाई, त्यसले रोकेर सरकार मातहतमा ल्याएर जाने भने हामी ऐन पनि हामीले बनाउँदैछौँ. यो कठोरतापूर्वक लागू हुन्छ है मन्त्रीजी. अब कस्तो रह्यो भने तपाईँसँग वास्तव म अरू कुरा गर्न चाहन्थेँ, महत्त्वपूर्ण चरणमा हामी प्रवेश गरेका थियौँ तर समयले यतिसम्म साथ दिउँ के कसो गरौँ. अब फेरि अर्को पटक म अरू विषय फेरि यहाँलाई अनुरोध गर्नेछु, कार्यक्रममा आइदिनु भयो बहुत धन्यवाद छ यहाँलाई. हस् धेरै धेरै धन्यवाद. आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो महेन्द्र बहादुर शाही, मुख्यमन्त्री कर्णाली प्रदेश तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता. समसामयिक विषय र कर्णाली प्रदेश सहित राष्ट्रिय र कतिपय अन्तर्राष्ट्रिय घटनालाई समेत जोडेर गरेको कुराकानी. म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला. नमस्कार.